माओवादीका नेताहरूलाई पनि भन्ने वाला छु, चुनाव जित्न छ भने एमालेसँग मिल्नुहोस्, अब सती नै जानु छ भने त के गर्ने, सती गएर कसैले जित्दैन, सती गएर कसैले जित्दैन, सती नै जाँदाखेरि त जितिन् भने त, चुनाव जित्न छ भने एमालेसँग मिल्नुहोस् भनेर म भन्नेवाला छु साथीहरूलाई। अब कोही मिलेर भए पनि वामपन्थी माया बनाउनु पर्छ नेपाल, मिलिन्छ भने मिलेर, मिलिँदैन भने एमाले वामपन्थी माया बनाउँछ। त्यही हो 2074 साल एमाले माया नेपाल, वैदेशिक रोजगार व्यवसाय सङ्घमा तपाईँहरूले जित्नु, एमाले सरिक छ यसमा, जहाँ जहाँ पनि अब चुनाव हुन्छ त्यो एमाले जित्नुपर्छ र जित्छ, जहाँ जहाँ पनि चुनाव हुन्छ। अब स्थानीय तहको दुई चरणको निर्वाचनमा मैले भने एमाले प्रमुख पार्टी त भयो, यस्तो बेलामा प्रमुख पार्टी हुने कुरो ठुलो होइन, तर मैले आश्चर्य व्यक्त गरेको छु कङ्ग्रेसलाई यत्रो भिन्न भोट कसरी आयो, यत्रो भिन्न सिट काङ्ग्रेसले ल्यायो कहाँबाट कसरी ल्यायो, अर्थात् नेकपा एमाले जनतालाई भ्रमबाट मुक्त गर्न अझै धेरै काम गर्नुपर्छ। त्यसको पहिलो निष्ठा देशप्रति हुनुपर्छ, दोस्रो देशका जनताप्रति हुनुपर्दछ, त्यसको लोकतान्त्रिक अभ्यास आचरणप्रति हुनुपर्दछ, पारदर्शिता स्वच्छताप्रति हुनुपर्दछ, र देश विकासप्रति, देशको समृद्धिप्रति, समस्या समाधानप्रति यसको निष्ठा हुनुपर्छ र प्रयास हुनुपर्छ। मैले विश्वास लिएको छु तपाईँहरूको यस संयुक्त प्यानलले के कामहरू गर्नेछ।